यो बेलामा कोरोनाको औषधि गर्न करोडौँ रुपियाँ चाहिन्छ, अर्बौँ रुपियाँ चाहिन्छ। त्यो गर्ने कि तपाईँको चाहिँ भएको हुँदा खाँदाको 2/3 सांसद त्यसलाई भत्काएर चुनावमा लाने तपाईँको यो गर्ने खेती हो। यो यिनीहरूले फुटेर गल्ती गरे। यिनीहरू गइसकेपछि यिनीहरूभन्दा चाहिँ गलत प्रतिगमनकारी तत्त्व सत्तामा आउँछन् र मुलुकको अस्तित्वमाथि नै अझ प्रश्न खडा हुन्छ। तत्कालीन एमाले र माओवादी मिलेर राष्ट्रिय जनमोर्चा समेत मिलेर त बल्ल चाहिँ 2/3 आएन। अब अहिले बैसा कहाँ गएर चाहिँ चुनाव गराएर 2/3 ल्याउँछु भन्ने यो चाहिँ ढाँटको खेती हो। जब राजनैतिक अस्थिरता आउँछ यो अस्थिरताको मुख्य कारण भारत हो भन्नुहुन्छ यहाँले? कालान्तरमा जसरी सिक्किम खायो भारतीय शासकहरूको योजना तपाईँको चाहिँ नेपाललाई सिक्किम बनाउने छ। जब चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा हामीले संविधान जारी गरेपछि भारतको प्रस्तावमध्ये एउटा प्रस्ताव हो। त्यो प्रस्ताव कार्यान्वयन गर्न प्रचण्ड र शेरबहादुर तयार भए। खुसीको कुरा ओलीजी त्यति बेला तयार हुनु भएन। दर्शकबिन नमस्कार, कार्यक्रम राजनीतिमा यहाँहरूलाई स्वागत छ। राजनीतिको आजको अङ्कको अतिथि हुनुहुनेछ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग आज हामीले नेपालको राजनैतिक परिस्थिति, समसामयिक विषयवस्तु साथसाथै राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले बारम्बार रूपमा सङ्घीयता देशको लागि घातक छ, सङ्घीयता देशको लागि राम्रो होइन भन्ने अभिव्यक्ति दिँदै आउनु भएको थियो र पछिल्लो समय नेपालको राजनीतिलाई हेर्दाखेरि त्यो कुरा पुष्टि भएको जस्तो पनि देखिएको छ। आज हामी उहाँसँग नेपालको राजनीतिक परिस्थिति, उहाँको व्यक्तिगत जीवन लगायत राजनीतिक यात्राका विषयहरूमा कुरा गर्नेछौँ। त्यसका साथसाथै हामीले उहाँको राजनीतिक सुरुवाती दिनहरू कसरी बितेका थिए, उहाँ राजनीतिमा कसरी आउनु भएको थियो, यो विषयलाई पनि थोरै कोट्याउने प्रयास गर्नेछौँ। नेपाली राजनीतिका आस्थाका धरोहर हुन् चित्रबहादुर केसी। केसीको जन्म विक्रम सम्वत 1997 सालमा बागलुङ जिल्लाको गलकोटमा भएको, तर जन्मले भन्दा कर्मले बहुचर्चित अनि त्याग र समर्पणले ओतप्रोत नेताको रूपमा चिनिन्छन् चित्रबहादुर केसी। समकक्षी राजनीतिज्ञहरूको लागि अलग प्रकारको चुनौती, सक्षम नेता तर पार्टी संगठनको हिसाबले सधैँ पछि परेका नेताको रूपमा चिनिन्छन् चित्रबहादुर केसी। पूर्व उपप्रधानमन्त्री भइसक्दा पनि सार्वजनिक यातायातमा यात्रा गर्ने, लडेर घाइते हुने एकमात्र चर्चित नेपाली नेता हुन् चित्रबहादुर केसी। निष्ठाको राजनीति गर्ने केसी नेपाली जनतालाई सङ्घीयता आवश्यक नभएको भन्दै कडा रूपमा सङ्घीयताको एकल विरोध गर्ने व्यक्ति हुन्। कम्युनिस्ट सिद्धान्तका प्रखर वक्ता अनि जीवन पद्धति पनि सोही अनुसार गराउन सक्ने व्यक्तित्वका रूपमा पनि केसीलाई लिइन्छ। त्रिभुवन विश्वविद्यालयबाट BA सम्मको अध्ययन गरेका केसी बागलुङबाट 3 पटक निर्वाचित सांसद हुन्। वर्तमान राजनीतिलाई हेर्ने एउटा छुट्टै दृष्टिकोण र शैलीका कारण यी नेताका विचारहरू जनताले मार्गदर्शनको रूपमा हेर्ने गर्दछन्। कम बोल्ने तर गहन विषय उठाउने केसी छलछाम नजानेकै कारण पदीय राजनीतिमा केही पछि देखिएको भए पनि जनताको मन मस्तिष्कमा भने डेरा जमाउन सफल देखिन्छन्। 2044 सालमा राष्ट्रिय जनमोर्चाको गठन र निरन्तर पार्टी अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका केसी करिब 81 वर्षको उमेरमा पनि राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुँदै सक्रिय राजनीतिमा लागिरहेका छन्। सर, स्वागत छ कार्यक्रममा। सङ्घीयता मुलुकको लागि घातक छ, सङ्घीयता मुलुकका लागि राम्रो छैन भनेर यहाँले बारम्बार रूपमा बताउँदै आउनु भएको थियो। मुलुकलाई हित गर्दैन भनिरहँदा यो पछिल्लो समय नेताहरूको यो किसिमको जुन लुच्छा चुडी भाग बन्दा देखिएको छ, त्यसले गर्दा त यहाँले भनेको कुरा पुष्टि भएको हो कि जस्तो देखिएको हो? पहिलो कुरा त तपाईँहरू नेपाली जनता के स्पष्ट हुनुपर्छ भने यो मुलुकमा सङ्घीय प्रणाली चाहिँ नि व्यवहारिक छैन, यो ठिक छैन भनेर भन्ने नीति राष्ट्रिय जनमोर्चाको हो। मान्छेले के भनेर प्रचार गर्छन् भने चित्रबहादुरको आफ्नो विचार हो भनेर प्रचार गर्छन्। त्यसो हुनाले सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने यो पार्टीको नीति हो। हाम्रो पार्टीभित्र कतिपय कुराहरूमा मतभेद होला,
तर यो सङ्घीयता यो मुलुकमा हुन्न भन्ने कुरामा सुरु 64 देखि अहिलेसम्म चाहिँ पार्टीभित्र एकमत छ। त्यसो हुनाले एउटा कुरा त्यसमा प्रष्ट हुनु पर्यो नेपाली जनता, यो राष्ट्रिय जनमोर्चाको नीति हो कि सङ्घीयता ठिक छैन यो मुलुकमा भन्ने। जुन बेला चाहिँ संविधान सभाको पहिलो बैठक सुरु भयो 2064 सालमा, संविधान सभाभित्र 25 वटा दल थिए। 25 वटा दलमध्ये 24 वटा दल चाहिँ यो मुलुकलाई सङ्घीय प्रणालीमा लगेर समृद्धिशाली बनाउने, राष्ट्रियता बलियो बनाउने, जातीय सम्बन्ध बलियो बनाउने, नेपाली जनताको चाहिँ समृद्धि गर्ने, विकास गर्ने भनेर निकै चाहिँ हल्ला गरिरहेका थिए। राष्ट्रिय जनमोर्चाले भन्थ्यो सङ्घीय प्रणालीप्रति चाहिँ हाम्रो चाहिँ त्यस्तो घृणा होइन, यो पनि एउटा मानव जातिले अपनाएको प्रणाली हो। त्यस कारणले जुन मुलुकको लागि सङ्घीय प्रणाली उपयुक्त छ त्यो मुलुकको लागि मात्रै सम्भव हुन्छ, होइन? जस्तो अमेरिका, अस्ट्रेलिया, जर्मनी लगायतका कतिपय 2 दर्जन चान्चुन देशमा सङ्घीय प्रणाली छ। त्यो देशको आवश्यकताले, त्यहाँको आर्थिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ सामाजिक संरचना, यो सबैका हिसाबले सङ्घीयमा प्रणालीमा नगए त्यो देशलाई धान्न नसकिने स्थितिमा ती देशले अपनाएका हुन्। हाम्रो त अब 3तिर एउटा मुलुकले चाहिँ छिमेक भारतले घेरेको छ, खुलेआम छ, होइन? यहाँ 183 जाति छन्, त्यत्तिकै भाषाभाषी छन् र चाहिँ आर्थिक रूपले पनि दक्षिण एसियाका देशहरूमा यो अत्यन्त कमजोर मुलुक छ, आर्थिक कमजोरी छ, यहाँको अवस्था कमजोर छ। त्यस कारणले यहाँको सामाजिक बनावट, यहाँ हाम्रो देशको जो अवस्थिति छ, ठुटा विशाल देशका बिचमा यो बसिरहेको छ। अझ दक्षिणतिरबाट त खुलेआम छ 3तिरबाट, होइन? यस्तो देशमा सङ्घीय प्रणाली उपयुक्त छैन। राज्यको पुनर्संरचना त गर्नुपर्छ। नेपालमा कयौँ वर्षदेखि रहेको केन्द्रीकृत एकात्मक भ्रष्ट शासनको चाहिँ अन्त्य गर्नुपर्छ, राज्यको पुनर्संरचना चाहिँ गर्नुपर्छ, सङ्घात्मक प्रणालीको आधारमा होइन। केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गरेर स्थानीय निकायलाई बढीभन्दा बढी अधिकार दिने, केन्द्रमा चाहिँ केही आवश्यक अधिकारहरू दिने, जस्तो स्वास्थ्य चाहिँ सुरक्षा, आर्थिक योजनाहरू, परराष्ट्र लगायतका महत्त्वपूर्ण राज्यका जुन तपाईँ नीतिहरू हुन् ती चाहिँ केन्द्रमा राख्ने, अरू बाँकी स्थानीय निकायलाई दिनुपर्छ र राज्यको पुनर्संरचना गर्नुपर्छ। तर सङ्घात्मक प्रणालीमा होइन। सङ्घात्मक प्रणालीमा नभएका देशहरू आज संसारमा 170 भन्दा बढी छन्। उनले कति धेरै विकास गरेका छन्। चाइनाकै कुरा गरौँ, चाइना त सङ्घात्मक मुलुक त होइन, फ्रान्स पनि होइन, बेलायत पनि होइन, युरोपका कतिपय देशहरू छन् जुन देशमा चाहिँ एकात्मक प्रणाली छ र त्यहाँ चाहिँ विकास गरेका छन्। त्यस कारणले त्यो सङ्घीय प्रणाली यहाँ चाहिँ घुसाउने बेलामा नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासमा, नेकपाको चाहिँ इतिहासमा, कसैको पनि इतिहासमा चाहिँ नि सङ्घीय प्रणाली चाहिन्छ भनेर कसैको पनि त्यो माग छैन। त्यसो हुनाले यो माग स्वीकार गर्ने बेलामा पनि तत्कालीन एमाले र तत्कालीन काङ्ग्रेसका नेताहरूसित त म त साथमै छु नि। जतिसुकै पनि यो प्रजातान्त्रिक आन्दोलनमा म त 14-15 सालदेखि सँगै छु नि उहाँहरूसित। कहिले पनि उहाँहरूले चाहिँ सङ्घीय प्रणालीको कल्पना पनि थिएन। त्यसो हुनाले अब तत्कालीन माओवादीका कुरा छाडौँ, अरूका कुरा छाडौँ, यो देशको प्रजातान्त्रिक आन्दोलनका चाहिँ नि मुख्य पार्टीहरू त नेपाली काङ्ग्रेस हो, तत्कालीन एमाले हो नि। उनीहरूले चाहिँ नि त्यो थिएन। तर त्यो 62-63 को आन्दोलनको त्यो देशको रापतापको बेलामा मधेस आन्दोलन समेत गराएर यो मुलुकलाई तपाईँको चाहिँ नि सङ्घीय प्रणालीमा लाने जुन खालको चाहिँ काम भयो त्यो चाहिँ नेपाल र नेपाल राष्ट्र, नेपाली जनताको हितमा थिएन, त्यो अहितमा थियो। त्यसो हुनाले त्यति मात्रै होइन, त्यति बेलाको त अझ चाहिँ हावा त के फैलिएको थियो भने अब जातीय प्रदेशहरू गराउने, यति धेरै जाति भएको ठाउँमा 10-8 वटा जातीय प्रदेश गराउने, अरू चाहिँ त्यो गर्ने चाहिँ हिसाब थियो। तैपनि नेपाली जनताको ठुलो विरोध आयो र तपाईँको चाहिँ नि अब एक मधेस एक प्रदेश गराउने पनि ठुलो योजना थियो र अन्तरिम संविधानमा पनि त्यो राखिएको थियो। अब त्यो एक मधेस एक प्रदेश त भएन। तर के भयो भने तपाईँको चाहिँ नि कमसेकम 8 वटा जिल्लालाई चाहिँ हिमाल पहाडबाट अलग गर्ने काम त भयो नि त।
र अहिले पनि तपाईँको चाहिँ नि कतिपय पार्टीहरूले खास गरेर मधेस केन्द्रित पार्टीहरूको चाहिँ जत्थेर पनि यही अहिलेको सरकारलाई पनि संशोधन प्रस्ताव के आइरहन्छ भने एक मधेस एक प्रदेशको प्रस्ताव आइरहन्छ। अनि उताबाट आएका चाहिँ नि अङ्गीकृत नागरिकहरूलाई सरकार प्रमुख, राष्ट्र प्रमुख, सेना प्रमुख बनाउनुपर्छ भनेर संशोधन प्रस्ताव आइरहन्छ। हेर्नुहोस् है। अनि हिन्दी भाषालाई तपाईँको चाहिँ नि अब यहाँको तपाईँको चाहिँ नि मूल भाषा नेपाली भाषा सरह मान्यता हुनुपर्छ भन्ने छ। अनि नागरिकता तपाईँको चाहिँ नि अङ्गीकृतहरूलाई अब तपाईँको चाहिँ नि जसरी नेपालका आदिवासीलाई जुन अधिकार छ त्यो अधिकार दिनुपर्छ भन्ने यति धेरै तपाईँको चाहिँ प्रावधानहरू अहिले पनि संशोधन आइरहन्छन् नि। त्यस कारणले यस्तो स्थितिमा घेरिएको मुलुकमा यो सङ्घीय प्रणाली चाहिँले यो राष्ट्रमा चल्नै सक्दैन। एक दोस्रो कुरा पहिले एकात्मक हुँदाखेरि सिंहदरबारमा चलखेल हुन्थ्यो शक्ति केन्द्रहरूको। अहिले त 8 ठाउँमा हुन्छ। प्रदेशभित्र पनि लडाइँ छ अहिले त। हेर्नुहोस् न अब त यी राजनीतिक पार्टीहरूलाई खेलाउन लडाउनको लागि सिंहदरबार मात्रै बानेश्वरमा काफी छैन अहिले त। अहिले त तपाईँको चाहिँ नि अब हेटौँडा पनि छ लड्न, उता विराटनगर छ, उता गएर धनगढी छ, सुर्खेत छ, पोखरा छ, त्यहाँ पनि तपाईँको चाहिँ नि गुटबन्दी गर्ने, लड्ने, झगडा गर्ने ती ठाउँ भयो। एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि आजको 21औं शताब्दीमा पनि नेपाली जनता चाहिँ 2500को दरले तपाईँको चाहिँ 1500 2000का दरले अहिले पनि चाहिँ हात पाखुरा बलिया भएका देशलाई समृद्धि गर्ने मेन पावर अहिले पनि राज्यले तपाईँको चाहिँ बेचिरहेको छ बाहिर। अनि अब यस्तो मुलुकमा चाहिँ त्यो 45-50 डिग्री सेल्सियसबाट त्यो पसिना बगाएर उनले ल्याएको पैसाबाट यत्रो चाहिँ राज्य मेसिनरी चल्छ। ल भन्नु यो तपाईँ 3 नम्बर प्रदेशमा मात्रै केन्द्रमा चाहिँ 275 छन् सांसदहरू, हेटौँडामा 110। यही प्रदेशमा आयो भन्नु त। त्यसो भएको हुनाले आर्थिक रूपले पनि सम्भव हुन्न, सामाजिक रूपले पनि यहाँ सम्भव हुन्न, जातीय बनावटले पनि यहाँ सम्भव हुन्न। नेपालको जो अवस्थिति छ त्यसका कारणले नि सङ्घीयता टिक्नै सक्दैन, सम्भवै छैन भन्दाखेरि हामीलाई प्रलोभनहरू कति आए, हामीलाई मार्ने थ्रेटनहरू कति आए, तँलाई मार्छौ भने मलाई त्यत्रो थ्रेटन आयो। र हाम्रा नेता कार्यकर्ताहरूलाई कहीँ साङ्घातिक आक्रमण भयो मधेसमा, पूर्वतिर ठाउँ तैपनि राष्ट्रिय जनमोर्चा तपाईँले लगातार के भन्यो भने मर्न परे पनि देशको लागि हामी मर्ने, सङ्घीयता बेठिक छ भन्ने कुरा नेपाली जनताले ढिलो चाँडो बुझ्लान् र सङ्घीयता खारेज हुनुपर्छ भन्ने अहिले पनि हाम्रो त्यो माग छ। नेपालमा कम्युनिस्ट भन्नेहरूले राजनीतिमा तमासा देखाइरहेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ र पछिल्लो यो सिनारियो छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? कम्युनिस्टै भएको भए त यस्तो तमासा देखाउन्न नि। हेर्नुहोस्, बुझ्नु भएन? कम्युनिस्ट पार्टीभित्र अन्तर्विरोध हुन्छ, पार्टीभित्र झगडाहरू हुन्छ। त्यो कम्युनिस्ट पार्टीभित्रका अन्तर्विरोधहरू त्यसका समस्या समाधान गर्ने आफ्नो पद्धति छ, लेनिनवादी सङ्गठनात्मक पद्धति छ। त्यस कारणले कम्युनिस्टहरू त यो जात्रै गर्दैनन्। तर त्यो नाम राखेर कम्युनिस्ट भएकाहरूले मान्छे चाहिँ अकम्युनिस्ट, अब नाम चाहिँ सुब्बेनी के हार उभिनी भने जस्तो अब त्यो नाम राखेका कारणले यो जात्रा गरिरहेका छन्। हेर्नुहोस् है। अब नेपाली जनतालाई मात्रै होइन, बाहिर देशका के भन्ने त्यो नामका कारणले यिनी कम्युनिस्टै हुन् कि भन्ने भ्रम छ। कम्युनिस्ट भनेको त उसको आचरणले, उसको चरित्रले, उसको चाहिँ दुखी गरिब दुःख पाउने जनताको चाहिँ प्रतिको नीतिले, अनि चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता, राष्ट्रको स्वाभिमानप्रतिको जिम्मेवारी होइन, अनि समाजवाद साम्यवाद प्रतिको ती पार्टीका नेताहरूको समर्पण, सब चिजले चाहिँ टुङ्गो लाग्छ नि। त्यस कारणले यहाँको भनाइअनुसार अहिलेका नेताहरू कम्युनिस्ट नै होइन। नाम राखे। त्यो नाम किन राखे भनेर भन्दाखेरि नेपाली जनतालाई अहिले पनि कम्युनिस्ट पार्टी भनेको दुखी गरिबहरूको पार्टी हो, अब बेरोजगारहरूको पार्टी हो, विभिन्न जात जाति भाषा भाषीमाथि अन्याय भएछ, अत्याचार भएछ, त्यसको समाधान गर्ने पार्टी हुन्छ कम्युनिस्ट सिद्धान्त भनेको, नीति भनेको भन्ने नेपाली जनतामा त्यो भावना छ, त्यो सत्य पनि हो। त्यस कारणले त्यसैलाई भजाउनको लागि त्यो नाम राखे।
तर उनीहरूले वास्तवमा चाहिँ नि कम्युनिस्ट आचरण के हो, कम्युनिस्ट नीति के हो, कम्युनिस्ट सिद्धान्त के हो, कम्युनिस्टहरूको चाहिँ राष्ट्रियता सम्बन्धी नीति के हुन्छ, सर्वसाधारण जनताप्रति नीति के हुन्छ, स्वयं आफ्नो व्यक्तिगत चारित्रिक कुरा के हुन्छ, त्यो एउटा थोप्लो पनि छैन, हामीले देखिरहेका छौँ। तर पनि अब त्यो नभए पनि उनीहरूले केही हदसम्म अब यो चाहिँ संविधान निर्माण गर्ने प्रश्नमा, राष्ट्रियताको प्रश्नमा केही हदसम्म अरू बुर्जुवा पार्टीहरूले भन्दा केही फरक देखिएको हुनाले राष्ट्रिय जनमोर्चाले यिनीहरूको सरकारमा समर्थन पनि दिएका थियो र अब अहिले पनि यिनीहरू फुट्न हुँदैन थियो नि भन्ने छ राष्ट्रिय जनमोर्चाको। यिनीहरूले फुटेर गल्ती गरे, यिनीहरू गइसकेपछि यिनीहरूभन्दा चाहिँ गलत प्रतिगमनकारी तत्त्व सत्तामा आउँछन् र मुलुकको अस्तित्वमाथि नै अझ प्रश्न खडा हुन्छ। त्यस कारणले यिनीहरू फुट्न चाहिँ हुँदैन थियो। उनीहरूले कमसेकम यत्रो 2/3 चाहिँ मत दिएका नेपाली जनताले यसको सदुपयोग गर्नुपर्थ्यो। यसको दुरुपयोग गरे र जुन अहिले जात्रा देखाइरहेका छन् यो चाहिँ संसारका अगाडि, नेपाली जनताका अगाडि यो राम्रो पक्ष होइन। यसले चाहिँ तपाईँको चाहिँ मुलुकलाई दुर्घटनातिर लैजाने खतरा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसपछि यो उग्र रूप आयो। संविधान बनाउँदा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। अहिले यसको पक्ष र विपक्षमा बहस भइरहेको छ। संविधानले चाहिँ प्रतिनिधि सभा विघटनको विषयमा के परिकल्पना गरेको छ, अलिकति विश्लेषण गरिदिनुहोस्। त्यो 7 सालपछि नै हामीले के देख्यौँ भने तपाईँ जहिले पनि अस्थिर सरकार, 6 महिना 10 महिना 1 वर्षमा तपाईँ चाहिँ चाहे राजाले शासन गरेको 30 वर्ष सरकार होस्, चाहे चाहिँ बहुदलीय व्यवस्था आएपछि सरकार हो, जहिले पनि अस्थिर। अब सांसदहरूको किनबेच, मन्त्री हुनको लागि जसका गोडा ढोग्न पनि तयार। त्यसको हुनाले त्यो यो नेपालका राजनीतिक पार्टीहरूको यो कमजोरीबाट बाह्य शक्तिहरू पनि खेल्न सजिलो। त्यस कारणले यी सबै अब दुष्परिणाम अनुभव गर्दै आएर संविधान बनाउने बखतमा हामीले के गर्यौँ भने 2 वर्षसम्म त चाहिँ संसदमा अब प्रधानमन्त्रीको विरोधमा अविश्वास प्रस्ताव ल्याउनै नपाइने, एकचोटि ल्याइसकेपछि त्यो सफल भए पनि असफल भए पनि फेरि अर्को वर्ष 1 वर्ष ल्याउन नपाइने। अब सरकार बन्दाको बखत चाहिँ जुन दलले चाहिँ बहुमत प्राप्त गर्छ त्यसबाट प्रधानमन्त्री बन्ने, यदि त्यो भएन भने 2 दल मिलेर चाहिँ सरकार बन्ने, त्यो पनि भएन भने तपाईँको चाहिँ तेस्रो दललाई चाहिँ सबभन्दा ठुलो दललाई दिने। अब यो संविधानभित्र यति धेरै प्रावधान छ कि त्यो जम्मै गर्न किन हो भने बेमौसममा संसद विघटन गरे हुनाले। 17 सालमा पनि राजा महेन्द्रले चाहिँ संसद विघटन गरे, संविधानमा व्यवस्था थियो उनले संसद विघटन गर्ने व्यवस्था। 15 सालको संविधानको धारा 55 तपाईँले हेर्नुभयो भने देशमा कहीँ अब चाहिँ त्यस्तो अशान्ति मच्यो, आर्थिक सङ्कट पर्ने भन्ने राष्ट्र प्रमुखलाई लागेमा अथवा राजालाई लागेमा संसदका 2टै सदन विघटन गर्न सकिबक्सिन्छ भनेर संविधान बनाउने बेलामा नीतिगत बदमासी गरेका थिए त्यहाँ दरबारियाहरूले, हेर्नुहोस् प्रतिगामीहरूले। त्यसलाई आधार बनाएर कमसेकम महेन्द्रले खाए। महेन्द्रले त्यो संसद विघटन गर्नुभन्दा पहिले काङ्ग्रेसभित्रै झगडा थियो। विश्वबन्धु थापा जस्ता अथवा तुलसीगिरी जस्ता त दरबार बसिसकेका थिए। आफ्नो पार्टीलाई ध्वस्त पारेर राजाको आशीर्वादले उनीहरू प्रधानमन्त्रीको पद खाए, कति गृहमन्त्री भए रहे। अब चाहिँ त्यस कारणले मूल रूपमा त पार्टीभित्रको कचिङ्गल, पार्टीभित्रको झगडा समस्या समाधान गर्न नसकेर जनताको सार्वभौम सत्ता सम्पन्न संसद खाने प्रवृत्ति 17 सालदेखि नै सुरु भयो। त्यसपछि तपाईँको चाहिँ नि अब 48 सालमा जुन आम निर्वाचन भयो त्यो निर्वाचन त हामीले बहिष्कार गरेका थियौँ। अब नेपाली काङ्ग्रेसको स्पष्ट बहुमत थियो। त्यहाँ तपाईँको चाहिँ बजेट आउनुभन्दा पहिले नीति र कार्यक्रम पास हुनुपर्छ संसदभित्र। सालभरिको चाहिँ सरकारको आर्थिक नीति के हुने, शैक्षिक नीति के हुने, अब औद्योगिक नीति के हुने, विभिन्न नीतिमा चाहिँ पहिला छलफल पास हुन्छ। त्यो नीति पारित गराउने बेलामा काङ्ग्रेसभित्र चाहिँ 74 जना एकातिर अनि 36 जना एकतिर, 74 र 36 जना भन्ने चाहिँ थिए नि त्यहाँभित्र। अनि त्यो नीति र कार्यक्रम प्रधानमन्त्रीले राख्यो, नीति र कार्यक्रम चाहिँ गिर्जाको रिसले ती 36 जनाले के गरिदिए, बहिष्कार गरे, गएनन् त्यहाँ। आफ्नो पार्टीको प्रधानमन्त्रीले राखेको चाहिँ नीति र कार्यक्रम उनीहरूले बहिष्कार गरिदिए। त्यसका कारणले गिरिजाप्रसादले चाहिँ त्यसको फेस गर्नु पर्थ्यो नि। बरु आफूले त्यो छोडेर पनि
त्यो संसदलाई मर्न दिनु हुँदैन थियो नि। यिनलाई खान दिनु भन्दा भनेर संसदले त विघटन गरिदिए, विघटन गरेर चाहिँ मध्यावधि चुनावमा लैदिए। त्यहाँ लैसकेपछि त्यही काङ्ग्रेसको बहुमत आएन। फेरि हुँदा खाँदाको बहुमत सरकार भत्काएर चुनाव भयो। चुनाव भएपछि त कसैको बहुमत आएन। हेर्नुहोस् है, कसैको बहुमत नआएपछि सबभन्दा ठुलो पार्टी नेकपा एमाले भयो तत्काल, त्यसको अलमतो सरकार भयो। त्यसको पनि 8-9 महिना चलाएपछि चाहिँ यिनै काङ्ग्रेसले भन्दाले यो सरकारलाई फु गरेर ढाल्छु भनेर गिजाले सभा गर्दै हिँडे। आखिरी उता तपाईँको चाहिँ नि अविश्वास प्रस्ताव दर्ता भएको थियो संसदमा, यतातिर तपाईँको चाहिँ नि मनमोहनजीले तपाईँको चाहिँ नि संसद विघटन गरेर मध्यावधिको चुनाव घोषणा गरिदिनु। तपाईँले हेर्नु त 59 सालमा फेरि त्यो इतिहास दोहोरिन्छ। 59 सालमा के भयो भने पार्टीभित्रको झगडा र तपाईँको चाहिँ शेरबहादुर र गिर्जाबीचको झगडाको शिकार चाहिँ त्यति बेला संसद भयो र शेरबहादुर र संसद चाहिँ ज्ञानेन्द्रलाई बुझाएपछि तपाईँको चाहिँ नि अब सर्वोच्चमा उजुर पऱ्यो। सर्वोच्चमा उजुर पऱ्यो, सर्वोच्चले ठिक छ प्रधानमन्त्रीको राइट हो संसद खाने भन्यो। सर्वोच्चले सहर गर्यो, तर नेपाली जनताले मानेनन्। त्यसपछि चाहिँ संसदमा आए पुनस्थापना गराएनन् कि त्यत्रो वर्षसम्म राजकाज गरेको राजतन्त्रै स्वाहा भयो। त्यसो हुनाले हामीले यसबाट के बुझ्नुपर्छ भने आफ्नो पार्टीभित्रको झगडा समाधान गर्ने पद्धति छ, त्यो पद्धति चाहिँ लागू नगर्ने। जसरी हुन्छ आफू सत्तामा बसिरहनु पर्ने, आफूले हालिमुहाली सत्ताको रजाइ गर्नुपर्ने जो नेपाली प्रवृत्ति हो। राजा गए पनि, राणा गए पनि, पञ्चायत गए पनि त्यो नेपाली नेताहरू प्रवृत्ति बदलिएन, जसको कारणले बारम्बार संसद त्यस शिकार भएको हुनाले नयाँ 72 को संविधान निर्माण गर्ने बखतमा हाम्रो व्यापक छलफल भएर के भयो भन्दाखेरि यसरी सजिलै संसद चाहिँ प्रधानमन्त्री चाहिँ विघटन गर्न नपाउने र अविश्वास प्रस्ताव पनि जति बेला उति बेला ल्याउन नपाउने र त्यसको पनि समय राख्नुपर्छ भनेर 2 वर्षसम्म त संसद भएको 2 वर्षसम्म त प्रधानमन्त्री भएको 2 वर्षसम्म त अविश्वास प्रस्ताव पनि ल्याउन नपाइने व्यवस्था छ नि संविधानमा। यहाँभित्र यिनीहरूले कुरिराखेर चाहिँ 2 वर्ष 2 वर्ष पुग्ने बित्तिकै त भाँडो भैलो मचिहाल्यो। त्यसो भएर संविधानमा चाहिँ व्यवस्था छैन कि चाहिँ नि अब आफ्नो पार्टीभित्र प्रधानमन्त्रीले त्यही भनिरहनु भएको छ, मेरो पार्टीभित्रका मान्छेहरूले मलाई केही काम गर्न दिएनन्, त्यसो भएर मैले यो संसद भत्काउनै परेर हो। अब यति गरेर तत्कालीन एमाले र माओवादी मिलेर राष्ट्रिय जनमोर्चा समेत मिलेर त बल्ल चाहिँ 2/3 आएन, 64% आयो भनेपछि अब अहिले बैशाखमा गएर चाहिँ चुनाव गराएर 2/3 ल्याउँछु भन्ने यो चाहिँ ढाँटको खेती हो। त्यस कारणले यो अहिले जुन विघटन भएको छ यो चाहिँ नि गलत छ, अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ, अवैधानिक छ भनेर राष्ट्रिय जनमोर्चाले सुरुकै दिनु भन्यो। अब राष्ट्रिय जनमोर्चा पार्टी अहिले के गर्दैछ र अबको कार्यक्रम कस्तो तय गर्छ? अहिले हामीले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर आजै पनि देशका विभिन्न ठाउँमा चाहिँ आम सभाहरू भइरहेका छन्। अब हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले जोसँग चाहिँ सहकार्य हुनसक्छ उनीहरूसँग सहकार्य गरेर पनि गर्ने, जोसँग सहकार्य चाहिँ केन्द्रमा भएन भने पनि स्थानीय निकायमा पनि जोसँग सहकार्य हुन्छ भरसक चाहिँ संसद पुनर्स्थापना हुनैपर्छ भन्ने चाहिँ नि। किनभने नेपालको इतिहासमा बेमौसममा संसद भत्काएपछि त्यो पुनर्स्थापनाको इतिहास पनि छ, सर्वोच्चले पुनर्स्थापना नगरिदिएको इतिहास पनि छ, जो दुईटै छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले अहिले पनि संसद पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा जसले आवाज उठाइरहेको छ मानवाधिकारवादीहरू, नागरिक समाजहरू, मिडियाकर्मीहरू, विभिन्न राजनीतिक पार्टीहरू, उनीहरूसँग सहकार्य गरेर हामीले चाहिँ अब यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमै हामीले सङ्घर्ष गरिरहेका छौँ। पर्सि 19 गते हार्दिक होटलमा हाम्रो बृहत अन्तर्क्रिया कार्यक्रम छ। त्यो कार्यक्रममा हाम्रो त्यो नेकपा मसालको महामन्त्री मोहन विक्रम सिंहको कार्यपत्र छ, त्यो तपाईँलाई निम्तानी गर्न चाहन्छु म। दाहाल नेपाल पक्ष सडकमा छ, अहिले विरोध पनि गरिरहेको छ। यद्यपि दाहाल नेपाल पक्षले राष्ट्रिय जनमोर्चालाई आउन भनेर आग्रह पनि गरिरहेको छ, के हुन्छ, समावेश हुन्छ राष्ट्रिय जनमोर्चा पार्टी दाहाल नेपाल पक्षमा? है यो इस्युमा त हुन्छ नि त, हामी त यो विषयमा कार्यगत एकतालाई हामीले गणेशमानजीहरूसित गऱ्यौँ 46 सालमा 35-36 को तपाईँको चाहिँ त्यो आन्दोलनमा पनि हामीले चाहिँ सबै मिलेर
यो प्रतिगमनको विरोध गरेर प्रतिगमनलाई ठेगान लाउनुपर्छ त हामीले 35 जति बेला प्रतिगमन हुन्छ त्यति बेला नेपालका राजनीतिक पार्टीहरूको सहकार्य नभइकन नागरिक समाज मिडियाकर्मी सबैको सहकार्य नभइकन त प्रतिगमनले हार खाएकै छैन नि। इतिहास त हाम्रो साथी छ नि। त्यस कारणले अहिले पनि हामीले जोसँग चाहिँ केन्द्रीय स्तरमा चाहिँ कार्यगत एकता गर्न सकिन्छ उसँग गर्ने, यदि सकिन्न भने पनि यो प्रतिगमनको विरुद्धमा यो संसद विघटित संसदलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा जो छन् मधेसवादी पार्टीहरू, नेपाली काङ्ग्रेस, अरू जो छन् नागरिक समाज मिडिया जोसित पनि मिल्छ, जहाँ जुन स्तरमा मिल्छ हामी सहकारी गरेर यो प्रतिगमनलाई तपाईँको चाहिँ नि हराउनुपर्छ भन्ने पक्ष यहाँ छ राष्ट्रिय जनमोर्चा। राष्ट्रिय जनमोर्चाले जहिले पनि सङ्घीयता मुलुकको लागि घातक छ भनिरहँदा के पनि विश्लेषण हुन्छ भने राष्ट्रिय जनमोर्चा पनि सरकारमा सहभागी थियो भनिन्छ। अझै नभएर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आफै पनि उप प्रधानमन्त्री बन्नुभएको थियो। राष्ट्रिय जनमोर्चाले चाहिँ त्यो टाइममा देश र जनताका लागि के दियो त भन्ने पनि विश्लेषण हुन्छ नि। सबभन्दा पहिलो कुरा त हामीले हाम्रो संविधान बनाए बापत भारतले पहिले छेक्न आयो। तिमीहरूले संविधान बनाउन पाउनु कि हामीले यस्तो भन्यो बनाउनु पर्छ, बनाउन पाउनु भयो, छेक्न आयो। छेक्न आएपछि त्यति बेलाका चाहिँ तत्कालीन एमाले, तत्कालीन माओवादी, काङ्ग्रेसले सम्म हामीले चाहिँ संविधान तिमीले भने जस्तो बनाउनु हामीले जारी गर्छौँ भन्यो। र अहिलेको चाहिँ भारतको परराष्ट्र मन्त्री त्यति बेला आएर छेक्न आयो नि। आइसकेपछि हामीले संविधान जारी गरिसकेपछि उनीहरूले के गरे, नाकाबन्दी गरे। तपाईँलाई थाहा भयो त्यो सङ्कट चाहिँ मुलुकमा परिरहेको बेलामा तत्कालीन एमाले का नेता र माओवादीका नेताहरूले यो लडाइँमा तपाईँहरू चाहिँ सरकारमा सामेल हुनुपर्छ, हामीले सङ्घीयतालाई स्वीकार गरेर गएको त होइन नि। उप प्रधानमन्त्री भएकै बेलामा पनि चाहिँ सङ्घीयतालाई तपाईँको चाहिँ बलियो बनाउनलाई अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नको लागि त अहिलेको यो सरकारमा बसेका यिनीहरू मान्छे होइन, अहिले यो सरकार यो चाहिँ ओलीको नेतृत्वले मानेन। अब प्रचण्ड र चाहिँ नेपाली काङ्ग्रेस त्यो जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर्न उताको प्रस्तावलाई कार्यान्वयन गर्न आए नि। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले पार्टीले के निर्णय गर्यो भने सङ्घीयतालाई स्वीकार गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि जुन खालको हस्तक्षेप भइराखेको थियो र अहिले पनि छ, त्यसको विरोध गर्ने शर्तमा हाम्रा विचारमा कहीँ कसैले बिर्को लाउन नपाउने शर्तमा हामी गएको हो त। प्रधानमन्त्रीले राखेकै प्रस्तावको विरुद्धमा राष्ट्रिय जनमोर्चा संसदमा उभिएको त तपाईँलाई थाहा होला नि। त्यस कारणले हामीले तपाईँको चाहिँ त्यहाँ सरकारमा जाँदाखेरि सङ्घीयतालाई स्वीकार गरेर गएको होइन। त्यहाँ संविधानभित्र त गणतन्त्र पनि छ त, धर्मनिरपेक्षता छ, कतिपय समावेशी प्रावधानहरू छन्, महिलाका, दलितका, जनजातिका, मधेसी अधिकार पनिहरू छन्। संविधानभित्रको त्यो सङ्घीयतासित नै हाम्रो असहमति हो। बाँकी कुरा चाहिँ गणतान्त्रिक संविधान बनाउन त हामीले पनि लामो 14 सालदेखि हामीले लडाइँ लडिरहेका छौँ त। त्यस कारणले संविधानभित्रका केही असहमति भएका कारणले सरकारमा जान हुन्न। हामी त्यस्तो सरकारमा नगई नछोड्ने भए त 51 सालदेखि राष्ट्रिय जनमोर्चा संसदमा छ नि। कतिपट्टि अफर आयो होला नि त हामीलाई सरकारमा सामेल हुनलाई। त्यस कारणले हामीले चाहिँ सत्ता र शासनको लागि भन्दा पनि हामीमाथि संविधान, हाम्रो संविधान हामी जारी आफै गरे बापत जुन खालको हस्तक्षेप भयो, नाकाबन्दी भयो, सरकारमा बसेका बेला मैले चाहिँ तराई टुक्र्याउने यो चाहिँ भारतीय शासकहरूको चाहिँ यो षड्यन्त्र हो भनेर बोलेकोमा लैन्चो दूतावासले वक्तव्य निकाल्यो नि त। उप प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा बसेका मान्छेले छिमेकी चाहिँ देशलाई यत्रो चाहिँ आरोप लाउनु यो गलत भयो, सुहाएन चित्रबहादुरले भनेर निकाल्यो त। त्यस्तो कुरा त मैले ऐपछि नि गरेको थिएँ नि त। त्यसो हुनाले त्यहाँ बसेर निक्लने आवाजले नि महत्त्व राख्दो रहेछ। जब चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कुरा हामीले संविधान जारी गरेपछि भारतको प्रस्तावमध्ये एउटा प्रस्ताव हो त्यो प्रस्ताव कार्यान्वयन गर्न प्रचण्ड र शेरबहादुर तयार भए। खुसीको कुरा ओलीजी त्यति बेला तयार हुनु भएन। त्यो प्रस्ताव हामीले फेल गरायौँ। त्यो जुन जनसङ्ख्याको आधारमा तपाईँको चाहिँ निर्वाचन क्षेत्र चाहिँ बनाउने कुरामा ओली समेत सामेल हुनुभयो, प्रचण्ड सबै सामेल भए, राष्ट्रिय जनमोर्चा सामेल भएन। त्यसको विपक्षमा भोट हाल्न खोजेपछि त पृथकतावादीहरू र कतिपय नेपाली काङ्ग्रेसका मान्छेहरूले त्यही संसदभित्रै मलाई कुट्ला जस्तो गरे त।
यो प्रधानमन्त्री जस्तो भएको मान्छेले प्रधानमन्त्री राखेको प्रस्तावलाई अब चाहिँ नि विपक्षमा भोट हाल्ने, यसलाई यहीँ बसेर चाहिँ नि किक आउट गर्नुपर्छ क्याबिनेटबाट भनेर उफ्रे त त्यहाँ। मैले भने म त नेपालको हो नि, त्यसो हुँदा दिल्लीको प्रस्तावलाई त मैले समर्थन गरेर क्याबिनेटमा बसेको होइन नि म त। त्यस कारणले जो दिल्लीको हो, दिल्लीको नीति कार्यान्वयन गर्न यहाँ आछ संसदमा सरकारमा बस्छ, उनीहरूलाई हो नि कारबाही गर्ने त नेपाली जनताले। मलाई किन कारबाही गर्ने? यदि कारबाही हुन्छ, मैले दिल्लीको नीति चाहिँ को विरोध गरेका कारणले कारबाही, म त तयार छु नि। जुनसुकै मूल्य चुकाएर पनि सरकारमा बस्नुपर्छ, रस रङ गर्नुपर्छ भने तिमीहरू पो हौ त, त्यहीँ भयो त लडामाथि। त्यस कारणले सङ्घीयतालाई स्वीकार गरेर देशमाथि विदेशीहरूले गर्ने चाहिने हस्तक्षेप ती सबैलाई आँखा चिम्लिएर शर्तमा म क्याबिनेटमा बसेँ नि होइन। मै नै त्यही बेला क्याबिनेटमा हामी बसेको बेला एकमतले यो इन्डियाको मात्रै चाहिँ नि हामी चाहिँ यो खोरमा होइन, हामीले उत्तरतिर नि व्यापार पारवान सम्झौता गर्नुपर्छ भनेर क्याबिनेटले एकमतले निर्णय गरेर चीनसँग व्यापार पारवान सम्झौता गरे होइन। उत्तरतिरका नाका खोल्नुपर्छ भने हामीले निर्णय गरे होइन। त्यो कुरा गर्दैन कसैले। तैँ बसेका बेला क्याबिनेटमा प्रधानमन्त्री भएको बेला चीनसँग व्यापार पारवान सम्झौता भयो नि, त्यो भन्दैनन्। के भन्छन् भने संविधानभित्रको सङ्घीयता अस्वीकार विरोध गर्ने, त त्यहाँ किन गइस् भनेर त्यो सबैलाई कण्ठ छ हेर्नुहोस् त। त्यो संविधानभित्र सङ्घीयता मात्रै छ, त्यहाँ अरू गणतन्त्र छैन, धर्मनिरपेक्षता छैन, समावेश छैन। विभिन्न जात जाति भाषा भाषी दलित महिला मधेसी उनको अधिकारको कुरा छैन त्यहाँ। त्यही संविधान बनाउन हाम्रो 50औं वर्ष हामी लडाइँ लडिरहेका छौँ। त्यस कारणले संविधानभित्रको सङ्घीयताका विरुद्धमा त अहिले नेपाली जनताले कति महसुस भयो, कति चाँडो। म जहाँ जान्छु हाम्रो बरु यो भन्नु न, कति दूरदर्शी पार्टी रहेछ, कुट्दा पिट्दा करोडौँ रुपियाँ दिन्छौँ तँलाई यसो विरोध नगर भन्दा पनि हाम्रो अडान कति चाहिँ कति दुर्गामी चाहिँ कति चाहिँ दृष्टि रहेछ राष्ट्रिय जनमोर्चाको, जसले चाहिँ जुनसुकै बाधा अडचन आए पनि तपाईँको चाहिँ सङ्घीयतालाई स्वीकार गरेन। अहिले जनतालाई महसुस भएको छ। राजनीति यस्तो गर्नुपर्छ। नेपालमा जब राजनैतिक अस्थिरता आउँछ, यो अस्थिरताको मुख्य कारण भारत हो भन्नुहुन्छ यहाँले बारम्बार रूपमा, यसका केही कारणहरू खुलाइदिनुहोस् न। इतिहासै साँची छ नि, उनीहरूको हस्तक्षेप हुनुमा उनीहरू मुख्य जिम्मेवार उनीहरू छैनन्। जिम्मेवार चाहिँ यहाँका राजनीतिक पार्टीहरू छन् होइन। जब यहाँ चाहिँ नेपालका देशभक्त अब कतिपय चाहिँ भारदारहरूले ब्रिटिस साम्राज्यवादको विरोध गरे। ब्रिटिस साम्राज्यवादले तपाईँको चाहिँ जङ्गबहादुरलाई तयार गरेर कोत पर्व तयार गरेर तपाईँको चाहिँ नि नेपालका देशभक्त भाइ भारदारहरूलाई तपाईँको चाहिँ नि सोल्याम पारेर काटेर कोत पर्व भन्नु न, त्यो मचाएर जङ्गबहादुरलाई नेपाल गद्दीमा राखेको हो कि ब्रिटिसले भन्नु त। त्यति बेलादेखि चाहिँ नेपालमा तपाईँको चाहिँ नि विदेशीहरूको चलखेल बढ्यो र अर्ध औपनिवेशिक देश हुँदै गयो। हेर्नुहोस् जुन बेला चाहिँ उतै ब्रिटिस इन्डियाले नेपालमाथि आक्रमण गर्यो, तपाईँको चाहिँ यो सुगौली सन्धि भयो। अब सुगौली सन्धिभन्दा पहिले चाहिँ त्यो विचार नेपाललाई तपाईँको चाहिँ उसले खायो, खाइसकेपछि तपाईँको चाहिँ नेपाल हार्यो र सुगौली सन्धि भयो। सुगौली सन्धिमै सिधै तपाईँको चाहिँ ब्रिटिसको राजदूत नेपालमा आएर बस्यो त। ऊ यहाँ आएर चुप लाएर बसेन, तपाईँको चाहिँ नि ब्रिटिस विरोधी नेपालका चाहिँ भाइ भारदारहरूको च्यान बनाएर कोत पर्व बनाएर जङ्गबहादुरलाई तपाईँको चाहिँ गद्दीमा राखेर 104 वर्ष उनीहरूले हुकुमी शासन चलाएर नेपाली जनतालाई चाहिँ नि दास रैती बनाएर उनीहरूले निर्मम शोषण गरेर चाहिँ 104 वर्षसम्म। त्यसपछिका दिनहरूमा चाहे नेपालको राजगद्दीमा चाहिँ राजा बसुन्, चाहे काङ्ग्रेस बसोस्, चाहे एमाले बसोस्, चाहे माओवादी बसोस्, कसैलाई पनि तपाईँको चाहिँ नि विदेशीहरूले बढ्ता भारतको हेर्नुहोस् है। त्यसो हुनाले आफ्नो तपाईँको चाहिँ नि प्रभुत्व तपाईँको चाहिँ नि स्वीकार गराउनको लागि के गर्नु पर्दो रहेछ भने पहिला यहाँका पार्टीहरू हात लिने, के गरेर हुन्छ। त्यसपछि प्रशासनको महत्त्वपूर्ण ठाउँमा बसेकाहरूलाई, त्यसपछि आवश्यक परे तपाईँ मिडियाकर्मीहरूलाई पनि आफ्नो पक्ष यहाँ काम गर्नु। यहाँ जनमत तयार नगरिकन त यहाँ खेल्न पाइन्न नि, ल भन्नु न। त्यसो भएको हुनाले अब हामीले तपाईँ भारतीय जनतासँग हाम्रो केही भन्नु छैन। 1947 ब्रिटिस साम्राज्यवादीहरूले चाहिँ भारतबाट त्यहाँ उनीहरू गइसकेपछि
त्यसपछि आएका चाहिँ सरकारहरूले यो लामो इतिहासको कालक्रममा भन्नु त्यो पटक पटक नेपालमा 3 पटक त नाकाबन्दी नै गरे उनीहरूले। यहाँ 27 मा गरे, 45 मा गरे, 72 मा गरे। हाम्रो के अपराध थियो? उनीहरूको त यो बजारै हो नेपालको त भन्छ नि। यहाँको त भन्छ नदी नाला प्राकृतिक साधन स्रोतमा उनीहरूको कब्जा छ। हेर्नुहोस् त, कोशी कब्जा, महाकाली कब्जा, अप्पर कर्णाली कब्जा, अरुण तेस्रो कब्जा। अब उनीहरूले त कार्यान्वयन पनि गर्दैन। त्यस कारण सर्वसाधारण जनतालाई यो थाहा हुन्न। के भनिदिन्छन् भने भारत नभइकन यहाँ केही हुन्न भनेर भन्छ। तर भारतले हाम्रा टिठले हो, हाम्रा टिठले हो यहाँ मद्दत गर्ने, खोप दिने, पैसा दिने हाम्रा टिठले हो। उसले यहाँ देखिरहेछ नि। कालान्तरमा जसरी सिक्किम खायो, भारतीय शासकहरूको योजना तपाईँको चाहिँ नेपाललाई सिक्किम बनाउने छ। त्यो त हेर्नु न, त्यो सुगौली सन्धिमा चाहिँ स्पष्ट महाकाली नदी चाहिँ पश्चिमको नेपालको सीमा, त्यहाँदेखि पूर्वको चाहिँ तपाईँको चाहिँ महाकाली नदीदेखि पूर्वको भूभाग, त्यो भूभाग चाहिँ नेपालको भनेर त्यो त सम्झौता सन्धि छँदैछ। त्यसलाई चाहिँ उल्लङ्घन गरेर उनीहरूले फोर्सफुल्ली हाम्रो त त्यत्रो भूभाग कब्जा गरेका छैनन्, सुस्ता कब्जा गरेका छैनन्। 60,227 चाहिँ भूभाग अहिले पनि उनीहरूले अतिक्रमण गरेका छन्। भूगोलमाथिको आक्रमण, जनसङ्ख्याको आक्रमण, राजनीतिक आक्रमण, विभिन्न किसिमले चाहिँ यस किसिमले चारैतिर नाकाबन्दी गरेर यहाँ जुन खालले यसलाई कालान्तरमा एउटा सिक्किम बनाउने उनीहरूको रणनीति छ, त्यो रणनीति त ब्रिटिसले छोडेर गए पछाडि आएका शासकहरूको त्यो निरन्तर छ। हेर्नुहोस्, तिनीहरूको त्यो खेतीपातीमा यहाँका राजनेताहरू बुझ्नु भएन, जेसुकैको नाम लियोस्, अनि यहाँका प्रशासनमा बस्ने जिम्मेवार ठाउँमा बस्ने मान्छेहरू उनीहरूका आफ्ना निजी स्वार्थ, आफ्ना महत्त्वाकांक्षाका कारणले उनीहरूको थिचोमिचो, उनीहरूका शर्त, उनीहरूका हैकम त्यो स्वीकारेर आइरहेछ। त्यस हुनाले मुलुक नेपाल चाहिँ अर्ध औपनिवेश छ। उनीहरूको मात्रै छैन, तपाईँको चाहिँ यहाँ चलखेल तपाईँको चाहिँ अमेरिकाको पनि जोरदारले बढेर गएको छ। ठिक त्यस्तै युरोपियनहरूको पनि बढिरहेछ। अब यहाँ चाहिँ युरोपियनहरूले, भारतीयहरूले, अमेरिकनहरूले यसलाई अखडा बनाएर हामीलाई पनि खान्छन् भने चाइना पनि चलबलाइरहेको छ। जो विदेशी शक्तिहरू सलबलाइरहेका छन् त्यो आन्तरिक मामला नै स्पष्ट नभएर हो भन्नेमा अन्यथा रहेन। यद्यपि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलो छ। योभन्दा पहिला पनि नेपाली काङ्ग्रेसको सरकार पनि टुटेको थियो। 5 वर्षको स्थिर सरकार चलेन, टिकेन, होइन? प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीले ती इतिहासहरू पनि हामीसँग छन्। नेपालको राजनीति कहिले पनि स्थिर हुन नसक्ने, अस्थिर मात्रै भइरहने, आर्थिक विकासका कुराहरू समेटिनै नसक्ने मूल कारण, मूल दोषी नैतिकता, चरित्र अथवा त्यो प्रधानमन्त्रीको कुर्सीमै गलत भएको के देख्नुहुन्छ? नै हामीले राणा फाल्यौँ, हामीले पञ्चायत फाल्यौँ, राजा फाल्यौँ। हामी नेपालीहरूको चाहिँ प्रवृत्ति चाहिँ फाल्न सकेनौँ, हाम्रो अगुवाहरूको प्रवृत्ति। उनीहरू सत्ता र शक्तिमा नजान्जरी जेल खाए। यो बहुदलीय व्यवस्था ल्याउन जेल नेल खाए, होइन? कतिको त ज्यान पनि गयो। अब कतिले त्याग तपस्या गरे। जब सत्ता र शक्तिमा गएपछि उनीहरू किन बदलिन सकेनन् भनेर भन्दाखेरि हिजो राणाहरूले जसरी लुटपाट गरेर सम्पत्ति थुपारेर आफ्नो सन्तान दर सन्तानलाई तपाईँको चाहिँ भरिपूर्ण गराए, होइन? अब ठिक त्यस्तै तपाईँको चाहिँ नि राजाले पनि राजतन्त्रले चाहिँ जो देखाउँछ भने नि उनले पनि तपाईँको चाहिँ नि देशमा उद्योग धन्दा खोल्ने, कल कारखाना खोल्ने, अरू जनताका आवश्यक त्यो व्यवस्था गर्ने भन्दा नि तपाईँको चाहिँ नि उनीहरूले परनिर्भर विदेशीहरू सामान यहाँ ल्याउने, यहाँका कच्चा सामान चाहिँ विदेशीलाई दिने र विदेशीहरूको आडमा तपाईँको चाहिँ नि यहाँ चाहिँ आफ्नो सत्तामा टिके। त्यस कारणले राजतन्त्र गइसकेपछि, पञ्चायत गइसकेपछि जेल नेल खाएका, भूमिगत बसेका, लामो दुःख पाएका नेताहरूको नि आचरण चरित्र तपाईँको चाहिँ नि हिजो राजाका मान्छेहरूले, हिजो राणाहरूले, हिजोका जमिनदारहरूले जे गर्थे उनीहरूले तपाईँको चाहिँ नि त्यसको विपरीत गएनन्। राष्ट्र र जनतालाई केन्द्रमा राखेर तपाईँको चाहिँ उनीहरूले काम गरेनन् कि आफ्नो स्वार्थलाई, आफ्नो चाहिँ महत्त्वाकांक्षालाई उनीहरूले केन्द्रमा राखेर तपाईँको चाहिँ मुलुकको यो अभिगत गराए। त्यस कारणले हामीले फेर्न नसकेको नेपालका अगुवाहरूको प्रवृत्ति हो। यो प्रवृत्ति पनि किन फेरिएन भनेर उनीहरूको माया दोष होइन। अहिले यहीँ हेर्नुहोस्,
अब संसद विघटन गरेको कुरालाई लिएर अब ओलीजीले चाहिँ सभा बोलाउँदाखेरि पनि हजारौँ जम्मा भएर थपडी बजाउँछन्। प्रचण्ड माधवले जम्मा गरेका ठाउँमा नि हजारौँ बुद्धिजीवीहरू सबै गएर थपडी बजाउँछन्। यस्तो समाजलाई तपाईँको चाहिँ नि कसले खेलाउनु भन्नु त। त्यस कारणले मैले भन्ने गरेको छु कुनै देशको तपाईँको चाहिँ नि अब विकास परिवर्तन हुनको लागि त्यो अगुवाको मात्रै चेतनाले काम गर्दैन, त्यो देशका जनताको पनि तपाईँको चाहिँ चेतनाले काम गर्नुपर्छ र गल्ती कमजोरी गर्न तपाईँको चाहिँ ठाउँको ठाउँ कारबाही गरेर देखाउने र तपाईँको चाहिँ नि राम्रो गर्नलाई साथ दिनुपर्छ। र जबसम्म नेपालको जनताको प्रतिनिधित्व गर्नेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्दैनन्, काम गर्दैनन् र उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ ऐन कानुन विधान सब मिचेर जे पनि गर्छन्, उनीहरूको विरुद्धमा चाहिँ जबसम्म नेपाली जनता एक ढिक्का हुन्नन् तबसम्म तपाईँ प्रतिगमन गर्नेहरूले तपाईँ चाहिँ अब फुत्किएका पनि छैन। त्यस कारणले सबभन्दा पहिलो शर्त त जनताले के ठिक हो के बेठिक हो भनेर छुट्याउनुपर्छ र त्यसअनुसार नीति बनाएर हिँड्नुपर्छ। एकछिन राजनीतिक कुरालाई छोडेर यहाँको अलिकति पछाडि फर्केर हेरौँ। यो बिचमा तपाईँ पूर्व उपप्रधानमन्त्री पनि बन्नुभयो, राष्ट्रिय जनमोर्चाको अध्यक्ष पनि हुनुहुन्छ, तर आम जनमानसमा चित्रबहादुरको जीवनशैली निकै साधारण छ भनिन्छ होइन। एउटा नेतृत्व तहमा बसिसकेको व्यक्तिले एउटा सामान्य जीवन बिताउँदा कतिको गाह्रो हुँदो रहेछ? केही पनि गाह्रो हुन्न। मैले पहिले त्यस्तो भव्य जीवन बिताएर अहिले यस्तो जीवन बिताएको। म त चाहिँ नि त्यहाँका गाउँका चाहिँ गोठाला खेतराखित चाहिँ नि वनपात गरेका मान्छे हुँ, म हलो जोतेका मान्छे हुँ, म भारी बोकेका मान्छे हुँ। त्यस हुनाले मलाई चाहिँ यो त सहज लाग्छ। लाखौँ लाख जनताले त म चाहिँ यहाँ खान लाउन नपाएर विदेशको भाँडा माझेर नारकीय जीवन बाकसमा आएको देखा हेर्नु पऱ्यो नि। नेपाली जनताले पैसा कमाएर यहाँ आमाबाउलाई पाल्न गएका। अहिले त नेपालमा के छ भने यहाँ नेपालमा चाहिँ तालिम लिएर सुसारे बुढाबुढीलाई सुसार गर्ने तालिम लिएर विदेशमा जान्छन्, आफ्ना बाउ आमालाई तपाईँको चाहिँ नि वृद्धाश्रममा पठाइराखेको देख्नु भएको छ यहाँ। त्यस कारणले अब सुरुमा कुनै दिन त्यस्तो भोग विलासी ऐस आरामको जिन्दगी बिताए भए पो म उपप्रधानमन्त्री भए पनि पटक पटक सांसद भए पनि पार्टीको अध्यक्ष भए पनि तपाईँको चाहिँ नि मैले त ती लाखौँ भोगा नाङ्गा जनताहरू विदेशका गल्लीमा चाहिँ कराए रहिरहेका ती महिला दिदीबहिनीको त्यो व्यथा देखेको छु नि। त्यस कारणले मलाई तपाईँको चाहिँ नि केही मलाई त सजिलो छ, मलाई त स्वाभाविक लाग्छ। त्यस कारण ती भोगा नाङ्गा हेर्नु पऱ्यो नि, ती बेरोजगार हेर्नु पऱ्यो नि, तिनका नाममा राजनीति गर्ने अनि चाहिँ जे आउँछ आफैले लुणाउने, आफ्ना नजिककालाई बन्दोबस्त गर्ने, आफ्ना मान्छे बनाउने। त्यो त राणाहरूले पनि गरेका थिए, राजाहरूले पनि गरेका थिए, हिजोका भारदारहरूले पनि गरे। त्यस्तो त भएन नि। त्यस कारणले राजनीति गर्नेले जनता र राष्ट्रलाई केन्द्रमा राखेर राजनीति नगरे हुनाले यो मुलुकको यो दुर्दशा भएको यही हो। त्यस कारणले त्यसको त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले तपाईँले अगुवा भएर तपाईँले चाहिँ नि आफ्नो त्यस्तो देखाउनुहुन्न, त्यस्तो उदाहरण तपाईँ बन्नुहुन्न भने अरूलाई किन अर्थ दिनुहुन्छ? अरूलाई तपाईँले पाथीले भरेर अर्थ दिने मञ्चमा गएर आफूले तिलका गेडासँग जोखेर नल्याउने। त्यही इन्डियामा कतिपय राजनेताहरू छन्, मेरो पनि भेट हुन्छ, लामो समर्थनमा चाहिँ काम गरेका पार्टीमा यताउति, उनीहरूलाई देख्दाखेरि कति खुसी लाग्छ मन। त्यत्रो वर्ष सत्तामा बसेका पार्टीका नेता भए पनि उनीहरू चाहिँ साधारण त्यहाँ तपाईँ चाहिँ अब साधारण मान्छेको जस्तो छ जिन्दगी। उनलाई देख्दाखेरि तपाईँ चाहिँ कति खुसी लाग्छ, आदर छ। त्यस कारणले आफूलाई लागि हो र राजनीति गर्ने, जनताको लागि हो नि। यहाँ त के भयो भने लामो समय सामन्ती व्यवस्था रह्यो नेपालमा हेर्नु। त्यस कारणले सर्वसाधारणका हली गोठाला छोराहरू पनि सत्तामा शक्तिमा गएपछि उनीहरूलाई ऐस आराम चाहियो। हिजो सामन्तहरूले जे गरेको थिए ठाँटबाट त्यही गर्नु पर्यो। अनि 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 तपाईँको चाहिँ नि अब अगाडि पछाडि अब हिजो तपाईँको चाहिँ सत्तामा भएको बेलामा अगाडि पछाडि हिँडाल्ने तपाईँको चाहिँ तीहरूको सुरक्षा गार्डहरू अहिले ती पछि लाएर हिँडेर त्यो जनताले तिरेको करमा चाहिँ के अर्थ छ भन्नुहोस् त? कसले के अर्थ? हिजो गृहमन्त्री भएकालाई, हिजो चाहिँ उपप्रधानमन्त्री भएकालाई अहिले पनि 10-8 जना चाहिँ ती नेपाली जनतालाई पैसा तिर्न लगाएर त्यो सान देखाएको हो नि। त्यो जनताले जाति मान्छन्। त्यो तपाईँलाई कसले के अर्थ? त्यसो भएको हुनाले आफ्नो विरुद्धमा लड्न नसक्ने, आफ्ना महत्त्वाकाङ्क्षा आफ्ना चाहनाका विरुद्धमा लड्न नसक्नेले अरूसँग लड्नै सक्दैन।
हामीभित्र भएको राजनीति तपाईँको चाहिँ एउटा वितृष्ण जनताको वितृष्ण राजनेताहरूप्रति राजनीतिप्रति कारण त्यही हो। सबभन्दा पहिले तपाईँले समाज बदल्न त तपाईँलाई बदल्न तपाईँ आफू बदलिनु पऱ्यो नि। बोलेको अल्टाले त निभे अल्टो सल्काउँछ। पहिले अल्टो निभेछ त्यसले कहाँ चाहिँ अर्को अल्टो सल्काउँछ। त्यस कारणले तपाईँले समाज बदल्न हिँड्नुभएको छ भने पहिले तपाईँ बदलिनुपर्छ। महात्मा गान्धीले त्यत्रो वर्ष ब्रिटिस विरोधी आन्दोलन गरेनन्। उनले कति कति घोडा चाहिँ गाडी चढेर हिँड्थे, कस्ता कस्ता महलमा बस्थे भन्नु त। अरू अरू देशका भन्नु माहातुङकै कुरा गर्नु, जर्मनीका कतिपय नेताहरू, बेलायतका नेताहरू भन्नु न। त तपाईँ चाहिँ आफ्ना विरुद्धमा लड्न नसक्ने अनि अरूका विरोधमा किन फुर्ती लाउने नि। त्यस कारणले सबभन्दा पहिले तपाईँ आफूलाई बदल्नुपर्छ। आफूलाई बदल्नु जस्तो गाह्रो हो दुश्मनलाई बदल्न छैन। त्यही कारणले हाम्रो के भने राजनीतिक आन्दोलन भयो नेपालमा, सांस्कृतिक आन्दोलन भएन, हामीले सकेनौँ गर्न। त्यही कारणले अहिले पनि तपाईँको चाहिँ नि यसले त गर्छ भने उसले त्यसले देखाउँछ, यसलाई विश्वास गरे उसले पनि त्यही गरेर देखाउँछ। यसको कारण के हो भने स्वयं हाम्रो पनि चाहिँ एउटा विचारमा हाम्रो आफ्नो पनि उनलाई साथ दिनेको वरिपरि बस्नेको तपाईँको विचारमा परिवर्तन आएको छैन र उनीहरूले पनि तपाईँको चाहिँ सत्ता र शक्तिमा गए मैमत्त भएर भोगी विलासी ऐयासी जीवन बिताउने जनता यो बेलामा कोरोनाको औषधि गर्न करोडौँ रुपियाँ चाहिन्छ, अर्बौँ रुपियाँ चाहिन्छ। त्यो गर्ने कि तपाईँको चाहिँ भएको हुँदा खाँदाको दुई तिहाईको सांसद त्यसलाई भत्काएर चुनावमा लाने तपाईँ यो गर्ने खेती हो यो। केसीज्यू, अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। छोटोमा बताइदिनुहोस्, यो बिचमा तपाईँ एउटा साधारण जीवन बिताइरहँदा नेकपाको यो चटारोको बिचमा जनमोर्चालाई कता तान्ने भन्ने होडबाजी भइरहेको बेलामा तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा हामी यो दिन्छौँ, हामी ऊ दिन्छौँ, तपाईँ यस्तो जीवन नबिताउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भन्ने किसिमको नेतृत्वबाट अथवा भनौँ राजनीतिक दलहरूबाट प्रलोभन आएको छ कि छैन? धेरै पहिला आउँथ्यो, अहिले आउनु। अहिले यसलाई किन्न सकिन्छ। चित्रबहादुर आउँदैन? धेरै पहिले तपाईँको चाहिँ नि चित्रबहादुर चाहिँ नेकपा एमालेमा आउने भयो भाषण गर्दै हिँड्ने कतिपय अरू पार्टी नै आउँछ। त्यो अहिले त्यस्तो आँट गर्दैन। उनीहरूले के बुझेका छन् भने यिनीहरूलाई चाहिँ हरियो घाँस देखाएर किन्न सकिन्न भन्ने कुरा उनीहरूले बुझेका छन्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। मलाई पनि समसामयिक विषयमा र देशको परिस्थितिको बारेमा आफ्नो पार्टीको र मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ल नमस्कार। र श्रोता चाहिँ मित्रहरूलाई पनि अब मेरा कुराकानीका दौरानमा कतिपयलाई नपत्ने कुरा नि आयो होला, त्यसमा क्षमा चाहन्छु। मेरा विचार सुन्ने श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम राजनीति यति नै। आजको राजनीतिको यो अङ्कमा हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुरा गर्यौं। अर्को हप्ता नयाँ अतिथिका साथ उपस्थित हुने नै छौं। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।